नमस्ते सम्पूर्णलाई। फेरि पनि म तपाईलाई आज नयाँ एउटा आईपीओ को अलटमेन्ट लिएर सूचना लिएर उपस्थित भएको छु। आईपीओ लघु वित्त सेक्टर अन्तर्गतको माइक्रो फाइनान्स सेक्टर अन्तर्गतको रहेको छ। नेस्टो समृद्ध लघु वित्तीय संस्था जसले यही फागुन 11 गतेबाट आईपीओ जारी गर्ने भएको छ। लघु वित्तले प्रति किता 100 अंकितका दरले सय अङ्कित मूल्यका दरले 8,28,750 कित्ता आइपिओ जारी गर्न लागेको, जसमध्ये 41,437 कित्ता चाहिँ अर्थात् 5% सामूहिक लगानी कोच म्युचुअल फन्डलाई र 12,750 कित्ता आफ्नो कर्मचारीलाई अर्थात् 0.5% आफ्नो कर्मचारीका लागि छुट्याएको छ र सर्वसाधारणका लागि 7,74,563 कित्ताका लागि आवेदन दिन सकिनेछ। आम सर्वसाधारणले आवेदन दिन सकिने कित्ता भनेकै यही 7,74,563 कित्ता रहेको छ। लगानीकर्ताले यही फागुन 15 गतेदेखि फागुन 15 गतेसम्म आवेदन दिन सक्नेछन्। उक्त समयमा आइपिओ बिक्री नभए फागुन 25 गतेसम्म आवेदन दिन सकिनेछ भनिएको छ, तर त्यस्तो अवस्था रहँदैन किनभने यो 4-5 दिनमै आइपिओ अब कति गुणाले ओभर सब्सक्राइब हुनेवाला छ। त्यस कारण तपाईँले 11 गतेबाट 15 गते ब्याङ्किङ समयसम्ममा तपाईँले यो लघु वित्तको आइपिओमा आवेदन दिन सक्नुहुन्छ। आवेदन न्यूनतम 10 कित्तादेखि अधिकतम 1,000 कित्तासम्म आवेदन दिन पाइनेछ, तर तपाईँले यसका लागि पनि 10 कित्तासम्मको आइपिओमा आवेदन दिँदा सफिसियन्ट हुन्छ किनभने यो पनि ओभर सब्सक्राइब भएर लकी ड्रबाट भाग्यमानी लगानीकर्ताले मात्र 10 कित्ता पार्न सक्नेछ। रेटिङ एजेन्सी इक्रा नेपालले नेस्टो समृद्ध लघु वित्तलाई समयमै वित्तीय दायित्व पुरा गर्न सक्ने सम्बन्धमा मध्यम जोखिम जनाउने BB रेटिङ प्रदान गरेको छ। यसले यसको पनि यो अब फन्डामेन्टल रूपमा भन्ने हो भने नेस्टो समृद्ध लघु वित्तीय संस्था पनि एकदमै राम्रो छ, राम्रो देखिएको छ र यसले दोस्रो बजारमा पनि राम्रो मूल्यमा यो चाहिँ कारोबार हुन सक्ने देखिएको छ। यसले पनि यो आइपिओ पर्ने आम जोसुकै लगानीकर्तालाई पनि भाग्य चम्कने खालको आइपिओ रहेको छ। त्यस कारण तपाईँले 11 गतेबाट 15 गते ब्याङ्किङ समयसम्ममा यसको आइपिओमा 10 कित्ताका लागि आवेदन दिँदा सम्पिसेन्ट हुन्छ। धन्यवाद।